त्यति उयो गरिराखेको छु राख्न। यसमा पनि अलि प्रब्लम रहेछ क्या, यो आज हाम्रो यो जुम 40-40 मिनटमा बन्द भइरहेछ होइन, 40 मिनट पनि लागिरहेन, अगाडि नै बन्द भइरहेछ, खोइ के समस्या हो। उता पढाउँदा पनि दुईपल्ट यो जुममा आएर फेरि दुईपल्ट जुम यो भयो है। 2 नम्बरको भयो। 2 नम्बरको यो एकाउन्ट्स पेबलको बारेमा एकचोटि बताइदिनुहोस् न। एकाउन्ट्स पेबल भनेर अब यहाँनिर तपाईँले बिल्स पेबल मात्र छ होइन, बिल्स पेबल यसको 30,000 छ है। बिल्स रिसिभेबल कति छ यसको, एस लिमिटेडको 40,000 छ। अब यसमा हेर्नुहोस् त, जेनरल रिजर्भ प्रफिट यो त हाम्रो हिजो मैले भनिसकेको थिएँ, बिल्स पेबल अफ एस लिमिटेड अरे। एस लिमिटेडको बिल्स पेबल भनेको एस लिमिटेडको बिल्स पेबल हेर्नुहोस् त, बिल्स इन्क्लुड 10,000 इस्यु इन फेभर अफ एस लिमिटेड भनेको यो 10,000 चाहिँ एस लिमिटेडलाई दिनु हो भनेको क्या यसले। भनेपछि 30,000 मा यो 10,000 घटाउनु पर्यो। म्युचुअल लोन कति भयो यहाँ, 10,000। 20,000 मा त म्युचुअल लोन 10,000 भइहाल्यो, यहाँ त अनरियलाइज प्रफिटै हुँदैन नि यो क्वेसनमा। अनरियलाइज छ, अनरियलाइज प्रफिट हुँदैन है यो क्वेसनमा। अनि यहाँबाट बिल्स रिसिभेबलबाट बस 40,000 घटाइदिने। तपाईहरुलाई 10 मार्क्समा आएछ यो सबै घटाउन यति धेरै दिदैन क्या, यस्तै क्वेसन दिन्छ है। ए हजुर सर, 10,000 घटाउनै सकिहाल्यो। यहाँ म्युचुअल लोन मात्र छ, भयो भयो सर भयो। दुर्गाजीको भयो यो क्वेसन, बोल्नुस् है। तपाईले नबोल्नु भयो चाहिँ अब मैले भएको जस्तै मानेर अब म अर्को क्वेसन। एकचोटी प्रॉफिट एन्ड लसको बुझाइदिनु न। प्रॉफिट एन्ड लसको बुझाइदिनु भन्नुभयो? हजुर सर। कसको, एसआईको प्रॉफिट एन्ड लसको? कसको हामीले गरेको थियो नि सर प्रॉफिट एन्ड लसको, त्यहाँ अब ब्यालेन्स सिटमा पनि छ हैन प्रॉफिट एन्ड लस, अनि तल एडिसनलमा पनि दिएको छ। त्यही भएर त्यो राख्दाखेरि चाहिँ कुन राख्ने हो अलिक कन्फ्युज भयो सर। यहाँनिर कुन क्वेसन, यही क्वेसन हो न? अघि 3 वटा जस्तो 2टा मात्र थियो यसमा। हिजोको क्वेसनमा त्यो प्रॉफिट एन्ड लस छ। हिजोको क्वेसनको प्रॉफिट एन्ड लस, प्रॉफिट फर द इयर निकाल्ने कि ननिकाल्ने भनेर? हजुर, त्यो क्वेसनमा त कति सजिलो छ क्या। जस्तै यहाँनिर हेर्नुस् त, जेनरल रिजर्भ यसले के भनिदिएको छ क्या, किनेको डेट सम्मको दिएको छ। हेर्नुस् त, किनेको डेट सम्म भनेको त कार्तिकमै किन्यो, कार्तिक सम्मकै उले के दिदियो हामीलाई भन्नुस् त, कार्तिक सम्मकै के दियो हामीलाई उले। हेर्नुस् त, जेनरल रिजर्भ र प्रॉफिट एन्ड क्रेडिट ब्यालेन्स 30,000, यो र यो दुईटा जोड्दा 50,000 क्यापिटल प्रॉफिट भइहाल्यो क्या अलरेडी यो क्वेसनमा चाहिँ। भइसक्यो भने रेभेन्यू प्रॉफिट कति भयो त? जेनरल रिजर्भ त बचेन, 30 को 30 आइहाल्यो। अनि प्रॉफिट एन्ड लसमा 50,000 मा क्यापिटल प्रॉफिट 20,000 हो भने हाई। हेर्नुस्, जेनरल रिजर्भ 30 हो, यहाँ रेस्पेक्टिभली भने यो 20,000 के भयो भनेपछि अब रेभेन्यू प्रॉफिट कति भयो त? 50 बाट यो 20 घटाएर 30,000 भयो क्या। 30,000 सर। अनि हामीले क्यापिटल प्रॉफिट गर्दाखेरि बनाउँदाखेरि चाहिँ होल्डिङको मात्रै बनाउने हो कि अथवा होल्डिङ सब्सिडारी बुझेको हो? जस्तो जेनरल रिजर्भ हामीले 30,000, पीएल अकाउन्ट 20,000 गरेर जुन राखेर क्यापिटल प्रॉफिट निकाल्यौं नि, यो त तपाईले नोट नै नपढ्नु हुँदो रहेछ क्या। मैले त त्यसमा नोटमा पुरा क्लियर लेखिदिएको छु त। हामीले यो गराउँदाखेरि स्टेप 1 देखि स्टेप कतिवटा बनाउँछौँ हामीले? 6 कम्पल्सरी हो। त्यसमा अरु अब अनरियलाइज प्रॉफिट अनि तपाईले म्युचुअल ओइङहरु यो निकाल्ने भनेको त्यो 8 वटा स्टेपमा यहाँ होल्डिङ कम्पनीको हामी हेर्दैनौं के ब्यालेन्स सिटको आइटमहरुलाई। होल्डिङ कम्पनीको हामी ब्यालेन्स सिटको आइटमलाई हेर्दैनौं है। त्यो लास्टमा आउने हो के, ब्यालेन्स सिटमा मात्र राख्ने हो त्यो कुरा। ओके, हस् सर। यसमा के कन्फ्युजन छ? यो त सबभन्दा सजिलो क्वेशन हो। यसमा न अनरियलाइज प्रॉफिट छ, म्युचुअल ओइङ छ। यसमा चाहिँ प्रॉफिट फर द इयर निकाल्नु पर्छ। प्रॉफिट फर द इयर निकाल्ने फर्मुला के भनेको थिएँ मैले? एट द बिगिनिङ, सरी एट द एन्ड अफ द इयर प्रॉफिट एन्ड जेनरल रिजर्भलाई राख्ने भनेको यो दुईटालाई जोड्नु पर्यो। 1,50 र 50,000 लाई जोड्दा 2 लाख भयो। अनि बिगिनिङ अफ द इयर को जेनरल रिजर्भ र प्रॉफिट एन्ड लसहरु कतिको छ?
50,000 इच भनेको जेनरल रिजर्भ पनि 50,000 रहेछ, प्रॉफिट एन्ड लस पनि 50,000 रहेछ। 2 लाखबाट 1 लाख घट्दा 1 लाख रुपैयाँ प्रॉफिट फर द इयर आयो कि आएन? अनि क्यापिटल प्रॉफिटमा हामीले यो दुईटा यो पनि राख्छौं, 1 लाख यो पनि आयो। अनि यहाँको 1 लाखको 6 महिनाको क्यापिटल प्रॉफिट हो कि हैन? प्रॉफिट फर द इयरको जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनसम्मको भयो। जुलाई 1 भने त जुलाई गनिने भएन। 6 सम्मको क्यापिटल प्रॉफिट भयो, 6 मन्थ चाहिँ रेभेन्यू प्रॉफिट भयो। भनेपछि 1 लाखमा 6 महिना 50,000 यहाँ जोडिदा 1,50,000 यहाँनिर हाम्रो क्यापिटल प्रॉफिट आउँछ होला। आउँछ कति आउँछ? अनि 50,000 रेभेन्यू प्रॉफिट भइहाल्यो। यो क्वेशन सकिन्छ है। यो क्वेशन त गरिहाल्नु। 3 नम्बर भयो। 3 नम्बर यसको सर यो एकचोटि अनरियलाइज प्रॉफिट एकचोटि बुझाइदिनु। यो क्वेशन कसले कसले गर्नु भएको छ? कतिवटा स्टेप गर्नुभयो भन्नुस् त? 7 नम्बर स्टेपमा आएर अनरियलाइज प्रॉफिटमा आएर अड्केको छ। यसमा हजुर 3 नम्बरको भनेपछि स्टेप 1 तपाईले डेट अफ एक्विजिसन कहिले छ? फर्स्ट क्वार्टर 2064। यो डेट अफ एक्विजिसन भइहाल्यो है। 1 को काम सक्यो। 2 मा के हो? रेशियो निकाल्ने हो। रेशियोमा कतिवटा शेयर किन्यो भने आज होल्डिङ कम्पनीले 1800 सर। जम्मा शेयर कति छन् त? यसले 100 3000 रहेछ। 1800 भागा 3000 इन्टु 100 गर्ने पर्सेन्ट आइहाल्यो। अनि सब्सिडारी 60% आयो। 1200 अपन 3000 है 60%। हजुर त्यो आयो। त्यसपछि स्टेप 3 मा के निकाल्नु भयो? यहाँ निकाल्नु पर्छ कि पर्दैन? प्रॉफिट फर द इयर। अब हेर्नु पर्छ है। द क्रेडिट बैलेंस प्रॉफिट एंड लॉस अकाउंट कंपनी 40,000 on बैशाख एंड 60,000 जनरल रिजर्व भनेर दिएको। 40,000 फर्स्ट बैशाखको दियो भने चाहिँ अब जनरल रिजर्व र प्रॉफिट फर द इयरलाई यसलाई दुईटालाई राख्ने। यो दुईटालाई राख्नु भयो। यो दुईटाबाट यो दुईटा घटाइदिने। कति आयो त प्रॉफिट फर द इयर? कति आउँछ? मैले जनरल रिजर्भ 60,000 अनि प्रॉफिट एन्ड लस 40,000 गरेर 1 लाख भयो। टोटल क्यापिटल प्रॉफिट भनेर क्यापिटल प्रॉफिट निकाले। अनि त्यसपछि एबीसी कम्पनीको 1 लाखको त्यो 60% गरेर 60,000 थियो। अनि XYZ को 40% गरेर 40,000 त्यो गरेर 1 लाख। त्यो सब गर्ने कहाँ हो त? प्रॉफिट फर द इयर निकाल्नु पर्दैन यो क्वेशनमा? प्रॉफिट फर द इयर निकाल्नु परेन भने भन्नुस् त? क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट त निकालेको सर निकाल्नु। प्रॉफिट फर द इयर पनि निकाल्नु पर्यो है। प्रॉफिट फर द इयर मैले प्रॉफिट फर द इयर निकाल्न सिकाए हैन तपाईलाई? फर्मेट पनि छ क्या? यो क्वेशन गर्दिन्छु है म। स्टेप 1 मा निकाल्ने हो डेट अफ एक्विजिसन। कहिले पर्चेज गर्यो त उसले भन्नुस् त? फर्स्ट कार्तिक 2064। दुर्गाजी सन्जु बुझिरहनु भएको छ तपाईहरु? सर बुझ्नु त बुझेको कि हिजो मैले यो हिसाब गरिन त्यही भएर क्या। मैले अरु गरेको थिएँ यो हिसाब चाहिँ गरिन के। गर्नु पर्यो है। बुझिरहेको छ सर। अनि मैले तपाईहरुले यहाँ क्लास लिएर अनि तपाईहरुले नगरे त अनि कसरी हुन्छ त? मजै आउँदैन नि त। आउँछ त मजा? आउँदैन। ल रेशियो निकाल्नुस्। आरटीआई यो रेशियो। होल्डिङ कम्पनी भने एबीसी कम्पनी छ है यहाँ। एबीसी र XYZ। एबीसी कम्पनी भने के हो अरे यहाँनिर? मैले होल्डिङ लेखिदिए। एबीसी कम्पनी भने होल्डिङ कम्पनी रहेछ हाम्रो। होल्डिङ कम्पनी रहेछ। यसले कतिवटा शेयर एक्वायर्ड गरे? माथि टपमा हेर्नुस् त 1800 शेयर गरे। 1800
अनि मैले अब यहाँनिर के गर्छु भनेपछि जम्मा सेयर कति रहेछ हेर्नुहोस् त। सरोजी नबोल्नुहोस् है। ल दुर्गाजी भन्नुहोस् त कति सेयर रहेछ यसको नम्बर अफ सेयर? 3000 हो 3000 है। यसलाई भाग गर्ने कहिले यहाँ 10 भएपछि हामी यहाँ 30,000 लेख्छौँ। आर भ्यालु अहिले कति रहेछ त? 100 रुपियाँ रहेछ। ल 3000 यो गर्दा 0.6 आउँछ है। 60% हो सर। यति लेख्दा पनि हुन्छ, 60% गर्दा नि हुन्छ। XYZ कम्पनी भने के हो भन्नुहोस् त? सब्सिडाइरी कम्पनी। ल यसले अब कतिवटा सेयर गर्ला त? बाँकी रिमेनिङ भनेको 1200 गर्दा बराबर कति आयो त? 0.40 भने 40% आयो। रेसियो आयो त? आयो। मैले तपाईँ के भनेको थिएँ, यदि पर्चेज डेटसम्मको हामीलाई जेनरल रिजर्भ र प्रॉफिट एन्ड लस दियो भने हामीले प्रॉफिट फर द इयर निकाल्नु पर्दैन। तर हामीलाई यदि प्रॉफिट एन्ड लस र जेनरल रिजर्भहरू बिगिनिङ अफ द इयर भनेको फर्स्ट वैशाखको दियो भने प्रॉफिट फर द इयर क्याल्कुलेसन गर्नुपर्छ है भनेर तपाईहरुलाई मैले त्यत्रो वर्किङ नोटहरू अनि पहिला गरेको के हो त त्यो? हो त्यही भएर अब यहाँ स्टेप 3 मा हामीले निकाल्नु पर्यो। के निकाल्नु पर्यो भन्नुस् त? एसटीपी स्टेप हो यो। के लेख्नु भयो भन्नु होला? प्रॉफिट फर द इयर हामीले निकाल्ने भनेको यहाँनिर XYZ कम्पनीको हो भनेर बुझ्नु होला के तपाईहरु। यो स्टेपहरुमा हामीले क्याल्कुलेसन के को गर्छौं भन्नुस् त? हजुर के को गर्छौं? बोल्नुस् न हजुर, बोल्नुस्। सब्सिडाइरीको हिसाब गर्छौं। पर्टिकुलर अमाउन्ट यहाँ नलेख्दा नि हुन्छ। पर्टिकुलर अमाउन्ट अब मैले लेखे केही छैन। पर्टिकुलर अमाउन्टमा अब हामीले के लेख्नु पर्यो? ब्यालेन्स सिटको आइटमलाई लेख्नु पर्यो के पहिला? जेनरल रिजर्भ छ कि के छ? जेनरल रिजर्भ बिगिनिङ यसलाई चाहिँ एट द एन्ड अफ द इयर भन्दा पनि हुन्छ। तपाईहरु झुकिनु हुन्छ भनेपछि अनि ब्र्याकेटमा ब्यालेन्स सिटको लेख्नु होला। फेरि ब्यालेन्स सिटको लेखेपछि फेरि कहिलेकाहीँ ब्यालेन्स सिटमा डेट दिदिन्छ के, डेट दिएको हुन्छ अनि तपाईले फेरि ब्यालेन्स सिटको डेट दिने बित्तिकै त्यो राख्दिनु हुन्छ भनेर मलाई यहाँ अलि गाह्रो भयो के। एयरमा एट द एन्ड अफ इयर भनेर लेख्छु है। एट द एन्ड अफ इयर भनेको ब्यालेन्स सिटको यदि डेट दिएको छैन भने त्यो सबै हुन्छ। कहिलेकाहीँ ब्यालेन्स सिटमा के दिएर पनि के दिदिया हुन्छ? फर्स्ट वैशाख 2064 भनेर डाइरेक्ट दिदिएको हुन सक्छ के, ब्र्याकेटमा डेट दिन्छ। त्यही भएर त्यसरी नबुझ्नु होला। जेनरल रिजर्भ एट द एन्ड अफ द इयर भनेको यो चाहिँ ब्यालेन्स सिटमा दिएको छ है। नर्मल्ली डेट नदिएको भएपछि हुन्छ। अनि अर्को के छ? प्रॉफिट एन्ड लस एकाउन्ट। यो पनि के हो त? एट द एन्ड अफ द इयर। एट द एन्ड अफ इयर यो पनि कहाँको हो त? ब्यालेन्स सिटको। कतिको छ अमाउन्ट भन्नुस् त? ब्यालेन्स सिटमा गएर हेर्नुस्। जेनरल रिजर्भ कति रहेछ? अर्को कति छ? 80 हो। दुईटा जोड्ने टोटल आयो। टोटलबाट हामीले के घटाउँछौँ यहाँ ल भन्नुस् त? कसले भन्छ? के घटाउँथे सरोजी? घटाउने पनि त्यही कुरा हो के। प्रॉफिट एन्ड लस। जेनरल रिजर्भ एट द बिगिनिङ अफ द इयर। एडिसनलमा दिएको घटाउने सर। हो तपाईहरुले यही बुझ्नुहुन्छ भनेर मलाई लाग्छ क्या। अहिले यो एडिसनल इन्फर्मेसनमा दियो। कहिलेकाहीँ ब्यालेन्स सिटमा यहाँनिर के दिन्छ? जेनरल एन्ड रिजर्भ भन्छ। अनि यहाँनिर तपाईँ यही दिन्छ क्या, जेनरल एन्ड रिजर्भ भन्छ। दुईवटा जेनरल रिजर्भ हुन्छ, एउटा डेट दिन्छ यसमा। फर्स्ट यहाँनिर हामीले यदि डेट दिदियो भने त्यो के को मान्नुपर्छ? फेरि त्यो पनि बिगिनिङ नै मान्ने हो क्या। अहिले एडिसनल इन्फर्मेसन बुझ्नु न। बिगिनिङ अफ द इयर भनेको फर्स्ट वैशाखको हो। यो कति छ वैशाखको अमाउन्ट हेर्नुस् त त्यहाँ जेनरल रिजर्भ। हेर्नुहुन्न तपाईहरु कति छ एडिसनल इन्फर्मेसन? 40,000 र 60,000 जेनरल रिजर्भ छ। 40,000 प्रॉफिट एन्ड लस। 60,000 छ न जेनरल रिजर्भ। अर्को कति छ?
40,000 40 हो हजुर हाम्रो के आयो त प्रॉफिट फर दी इयर आयो कति हुन्छ 70 हुन्छ 70,000 अब मलाई एउटा कुरा तपाईहरु के भन्नुस् भने सर यो प्रॉफिट फर दी इयर निकाल्यो यो त यो वर्षभरिको प्रॉफिट जम्मा 70,000 मात्र रहेछ कसरी होला भन्नुस् न यो प्रॉफिट एन्ड लस र जनरल रिजर्भ बिगिनिङ अफ द इयर भनेको त यो अर्को वर्षको हो कि हैन भन्नुस् त मलाई अर्को वर्षको हो कि हैन यो बोले अर्को वर्षको जस्तै मलाई आजको डेटमा आज 1 मा वैशाख 1 गते हो मानौ मसँग 2 लाख रुपैयाँ छ यो 2 लाख रुपैयाँ मेरो आज कमाएको हुन्छ त अनि यो पहिलाको हुन्छ कि हुँदैन भन्नुस् त तपाईहरुले बुझ्नु भएन मसँग के छ ओपनिङ ब्यालेन्स ल रुपीस कति छ मानौ 2 लाख छ ओपनिङ भनेको जहिले पनि फर्स्ट 2078 मानौ यो मलाई कसले यो ओपनिङ ब्यालेन्स 2 लाख छ मसँग आजको डेट 2078 1 मा भनेपछि यो अब मलाई 2078 लास्ट सम्मको ब्यालेन्स कति हो भन्नको लागि यो ओपनिङ ब्यालेन्सलाई घटाउनु पर्छ कि पर्दैन भन्नुस् त ल मलाई कति भयो मानौ ल एट दी इन्ड अथवा क्लोजिङ ब्यालेन्स भन्दा पनि हुन्छ यहाँनिर क्लोजिङ बराबर ल मानौ ल 6 लाख यो चाहिँ हाम्रो 30 म 2078 भरिको पैसाको ब्यालेन्स कति हो भन्नको लागि ओपनिङलाई घटाउनु पर्यो कि परेन सरोजी भन्नुस् त ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स 78 घटाउनु पर्छ हो यहाँ पनि त्यस्तै हो क्या प्रॉफिट फर द इयर भनेको त्यो इयरको प्रॉफिट कति हो भन्नको लागि यो ओपनिङ पहिलाको ओपनिङलाई घटाउनु परेन त पर्यो कि परेन परेछ त्यही गरेको के अरु केही गरे हैन ल यो मैले बुझ्नलाई मात्र यहाँ तपाईहरुले लेखेको मेरो ओपनिङ यो आजको 2078 को मात्र पैसा कति हुन्छ त 6 बाट त्यो 2 घटाउँदा 4 लाख हुन्छ बुझ्नु पर्यो के ओके बुझ्नु भएको होला भन्ने आशा गरे अब यो प्रॉफिट फर द इयरलाई 6 महिना कसको हुन्छ 6 महिना रेभेन्यू प्रॉफिट हुन्छ 6 महिना के हुन्छ यो क्यापिटल प्रॉफिट हुन्छ कि हुँदैन किन 6 महिना भयो यी फर्स्ट कार्तिकमा किन्यो भने चाहिँ पैसा फर्स्ट कार्तिक असोच 6 महिना के भयो क्यापिटल भयो 6 महिना के भयो त यहाँ रेभेन्यू भयो ल स्टेप 3 मा अब स्टेप 4 स्टेप 4 मा के निकाल्ने हामीले क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट क्यापिटल प्रॉफिट रेभेन्यू प्रॉफिट स्टेप अर्कोमा निकालौँ यसको लागि पनि सानो फर्मेट ल्याउनुस् मैले हिजो पर्टिकुलर के लेख्नु पर्दैन डाइरेक्ट गर्दा हुन्छ भने चाहिँ है डाइरेक्ट गर्ने टाइम लस हुन्छ हाम्रो पर्टिकुलर त्यो गरेर राख्नु पर्दैन यो भनेको वर्किङ नोट हो अरे फेरि पर्टिकुलर लेख्छु र जनरल रिजर्भ र त्यही लेख्नुस् अघिको कुरा यो म यो दुईटै कुरा लेख्छु यो बिगिनिङ अफ द इयरकै लेख्नु पर्ने जनरल रिजर्भ र जनरल एट द बिगिनिङ अफ द इयर जहिले पनि यो फर्स्ट कै राख्नु पर्छ फर्स्ट वैशाख 2064 हो अहिले डेट त्यहाँ है प्रॉफिट एन्ड लस अकाउन्ट यो पनि 2064 बुझ्नु भएको छ नि यो त्यस्तै राख्दिने ट्याक्क अमाउन्ट कति कति छ हेर्नुस् त एउटा 60,000 रहेछ एउटा कति छ 40,000 अनि अब भक्कर अहिले आएको प्रॉफिट फर द इयर राख्नु पर्यो कि राख्नु परेन प्रॉफिट फर द इयर कति अमाउन्ट आछ भन्नुस् त 70,000 आछ यो 6
6 महिना मात्र उसको भनेपछि 6 लाई 12 ले भाग गर्नु पर्यो कि परेन? यहाँ 6 महिना मात्र हो नि त यसको त यो प्रोफिट 6 महिना हो कि हैन भन्नुस् त? हो सर कति हुन्छ यो? 45? 6 महिना हो। सरी काम माइनस भएछ यहाँ। 35 हुन्छ नि हैन? टोटल क्यापिटल प्रोफिट आयो। के आउँछ टोटल क्यापिटल? 1 लाख 1 लाख मैले अब यसलाई भाग लाउनु पर्यो। कति होल्डिङ हो, कति होल्डिङ भनेको एबीसी कम्पनी होल्डिङ हो। एबीसी को कति होला क्यापिटल प्रोफिट? 1,35,000 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? इन्टु 0.60 कति आउँछ रुपैयाँ लेख्नुस्। त्यसपछि XYZ कम्पनी को कति हो त? 1,35,000 को 0.40 फटाफट फटाफट गर्नुस् है अलि। कति हुन्छ सरोजजी? 81,000 54,000 81,000 यसलाई कहाँ राख्नु पर्छ? क्यापिटल प्रोफिटलाई होल्डिङ कम्पनी डिडक्ट cost of control deduct from the cost of Cost of control. cost of control यसको कति आउँछ अरे? 51 54 54 54,000 54,000 यसलाई चाहिँ कहाँ राख्नु पर्छ ल भन्नुस् त? minority interest. अहिलेसम्म थाहा छैन तपाईहरुलाई। minority interest credit to the minority interest. स्टेप 4 मा के हो हामीले बनाउने? स्टेप 4 भइसक्यो, अहिले स्टेप 5 भनौं अब हैन। क्याल्कुलेसन अफ रेभेन्यू प्रॉफिट भन्दा नि हुन्छ। रेभेन्यू प्रॉफिट मा त लेख्यो नि भयो। रेभेन्यू प्रॉफिट मा प्रॉफिट फर द इयर मात्र आउने हो कि हैन? अरु कुरा त छैन। प्रॉफिट फर द इयर अब यहाँ डाइरेक्ट सबै अमाउन्ट आउँछ? बोल्नु हुँदैन। सबै आउँछ कि आउँदैन? 70,000 को कति आउने यहाँ पनि? महिनाको 35,000 अनि त्यही आउने हो कि यहाँ त्यति पहिलाको कुरा 35,000। यो नै के भयो त? revenue profit टोटल एफडी प्रॉफिट कति भयो त? 35,000। अब यहाँ एबीसी भइरा होल्डिङ कम्पनी हो, एबीसी मा भाग लाउनु पर्यो। एबीसी मा 35,000 को कति गर्नु पर्यो? 0. कति हुन्छ? अनि XYZ कम्पनी को गर्नु पर्यो। XYZ को पनि 35,000 को 21,000 0.40 21,000 भन्नुभयो? हजुर 21,000। यसमा 14,000 14,000 आयो। यहाँ पनि मैले लेखिने, यहाँ पनि तपाईहरु साइड यहाँ जाँचमा लेखिराख्नु पर्दैन के, अहिले मात्र लेख्ने, अहिले बुझ्नको लागि। होल्डिङ कम्पनी को कहाँ राख्नु पर्छ? एडेड टु दी consolidated balance sheet of EL account, profit and loss account मा एड गर्ने है। त्यो चाहिँ कहाँ गर्नु पर्छ? एडेड टु दी माइनोरिटी interest
त्यसपछि अब के निकाल्नु पर्यो cost of control. कस्ट अफ कन्ट्रोल कस्ट अफ कन्ट्रोलको लागि पनि अब ठ्याक्क फर्मेट बनाउनुहोस् एउटा कस्ट अफ कन्ट्रोलमा हामीले के लेख्छौँ पहिला भन्नुहोस् त पर्चेज भ्यालु अथवा इन्भेस्टमेन्ट अमाउन्ट लेख्छौँ हैन पर्चेज भ्यालु लेख्दा नि है पर्चेज प्राइस अफ सेयर अफ कुन कम्पनी हो XYZ कम्पनीको किने हो नि त उसले पर्चेज कतिमा किने छ हेर्नुस् त माथि गएर हेर्नुस् त 2,50,000. इन्भेस्टमेन्टमा हेर्नुस् ब्यालेन्स सिटको इन्भेस्टमेन्टमा हेर्दा पनि हुन्छ 2,50,000 छ कहाँ माथि पनि दिएको होला माथि पनि दिएको छ 2,50,000 के किने खा त उसले प्रिफरेन्स सेयर डिभेन्चरहरू के किने खा के किने खाने इन्भेस्टमेन्ट तल 2,50,000 अनि यसमा के लेस गर्नुपर्छ भन्नुस् त Par value. par value of shares SHARES कति पार भ्यालु 100 छ जस्तो लाग्यो कतिवटा छ भन्नुस् त 1800. 1800 अरु के लेस गर्नुपर्छ यहाँ अहिले भक्कर लेस गर्नुपर्छ कस्ट अफ कन्ट्रोलबाट Less. क्यापिटल प्रोफिट अफ ABC कम्पनी ABC. यो बनाउने कस्ट अफ कन्ट्रोल बनाउने हामीले कसको हो भन्नुस् त होल्डिङ कम्पनी होल्डिङ कम्पनीले कति कन्ट्रोल गर्यो त कति कस्ट कन्ट्रोल गर्यो भनेर बनाउने हो क्या यहाँ कति हुन्छ 1,81 भयो कति थियो यहाँ क्यापिटल प्रोफिट 81,000. प्लस आयो कि माइनस आयो प्लस आउँछ कि माइनस आउँछ Minus 11,000. माइनस 11,000. के भयो त्यो क्यापिटल रिजर्भ हो माइनस क्यापिटल रिजर्भ हो सर Capital reserve. क्यापिटल रिजर्भ भयो क्यापिटल रिजर्भ कममा किने रहेछ कि बढीमा किने रहेछ त अब माइनस के आयो भने चाहिँ तपाईले माइनस नलेख्दा हुन्छ के क्यापिटल रिजर्भ लेख्दिने दिस मिटिङ विल इन 10 मिनट्स अपग्रेड नाउ टु रिमुभ दी 40 मिनट टाइम लिमिट भन्छ बन्द हुने कन्डिसन आइरह फेरि 10 मिनट पछि है 10 मिनट पछि बन्द हुन्छ फेरि जोइन हुनु होला क्यापिटल रिजर्भ आयो यहाँ माइनस लेखिराख्नु पर्दैन क्या है क्यापिटल रिजर्भ भन्ने भइहाल्यो कोही झुकिनुहुन्छ नि लेख्दा पनि हुन्छ यसलाई कहाँ राख्नुपर्छ क्यापिटल रिजर्भलाई एडेड टु दी कन्सोलिडेटेड ब्यालेन्स सिट अफ रिजर्भ अथवा प्रॉफिट एन्ड लसमा भनेको त्यो जानेर हामी जेनरल रिजर्भ लेख्छौँ त्यसैको साइडमा लेखिदिने हो क्यापिटल रिजर्भ है अनि स्टेप हाम्रो अर्को के हो त माइनोरिटी इन्ट्रेस्ट माइनोरिटी इन्ट्रेस्टको पनि के हो त फर्मेट त्यही हो अब ल माइनोरिटी इन्ट्रेस्टको पार भ्यालु अब यहाँनिर के लेख्नुस् भनेपछि रिमेनिङ शेयर्स हेल्ड बाई HELD हो हेल्ड बाई XYZ कम्पनी है कति छ रिमेनिङ शेयर 1200 हैन कति हुन्छ 1,20,000 त्यसपछि अरु के छ आउने कुरा के छ ल भन्नुस् त क्यापिटल प्रोफिट क्यापिटल प्रोफिट अफ कसको हो त XYZ अर्को रेभन्यू प्रोफिट अफ XYZ कम्पनी यति आउने कुरा
यति हो जस्तो लाग्यो। ल क्यापिटल प्रोफिट कति छ भन्नुहोस् त। छिटो भन्नुहोस्। 54,000 अनि 14,000। 14,000 क्या आयो त हाम्रो माइनोरिटी एड। यसलाई कहाँ राख्नु पर्यो? कन्सोलिडेटेड ब्यालेन्स सिट अफ लायबिलिटी साइड। कति हुन्छ यो? 1,20,000, 1,74,000, 1,84,000, 1,88,000। ल यसलाई पनि कहाँ राख्नु पर्यो अरे? कन्सोलिडेटेड ब्यालेन्स सिट अफ लायबिलिटी साइडमा। त्यसपछि अर्को हेर्नुहोस् त। अब यहाँ हामीले यहाँ स्टेपहरू निकालिसक्यौँ, माइनोरिटी इन्ट्रेस्टसम्म निकालिसक्यौँ। अब जाने यहाँ अब अरू के भनेको छ त क्वेसनले? अब हेर्नुहोस् त, एबीसी कम्पनी पेड 80% बाई द एन्ड अफ द इयर 2064 फर द गुड्स कस्टिङ भन्यो। 90,000 कस्ट गुड्स सप्लाई गर्यो अन क्रेडिटमा भनेको। कस्ट 90,000 मा, तर उसले प्रफिट कति खायो अरे? 25% अन सेल्स भने। यहाँ अब तपाईँले यहाँ एउटा फर्मुला लेख्नुहोस्। एउटा फर्मुला हामीले यहाँ बाँकी छ। के बाँकी छ भनेपछि इफ आँटा आयो कि फेरि यो if cost is given हो है। यदि कस्ट गिवन छ भने प्रॉफिट निकाल्न भनिरहेको छ। प्रॉफिट अन सेल्सबाट भनेको छ भने हामीलाई कसरी निकाल्ने प्रॉफिट? हेर्नुहोस् त, कस्ट यदि हामीलाई कस्ट चाहिँ गिवन छ भन्यो, तर प्रॉफिट केबाट निकाल्न भनिरहेछ उसले? सेल्सबाट निकाल्न भनिरहेछ भने चाहिँ प्रॉफिट यसरी निकाल्नुपर्छ। हेर्नुहोस् है, प्रॉफिट बराबर भ्यालु अफ स्टक एन्ड के भन्ने कस्ट नै भनौँ है, सीपी भनौँ है, कस्ट प्राइस भनौँ है। कस्ट प्राइस इन्टु पर्सेन्टेज अफ प्रॉफिट हुन्छ। तल चाहिँ डिभाइड 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट हुन्छ। पहिला चाहिँ के हुन्थ्यो? प्लस हुन्थ्यो हैन? हुन्थ्यो कि हुन्थ्यो? प्लस कुन कन्डिसनमा हुन्छ भन्नुहोस् त? कसैले भन्न सक्नुहुन्छ? अन कस्ट भन्यो भने प्लस हुन्छ। अन कस्ट भन्यो भने चाहिँ यहाँ अन कस्ट भन्यो भने कस्ट दिएको बेला फेरि प्लस हुँदैन। कस्ट हामीले यहाँनिर अन कस्ट त भन्यो, तर सेल्स दिएको छ भने चाहिँ हुन्छ। अन कस्ट भन्यो तर केमा दिएको छ हामीलाई? यहाँ प्रॉफिट सेल्समा दिएको छ भने त्यति बेला हुन्छ है। त्यो पहिला लेखा छ नि कन्डिसन। त्यो कस्ट दिएर कस्टबाटै भन्यो भने त तल 100 हुँदैन। सीपी इन्टु पर्सेन्टेज अफ प्रॉफिट भइहाल्यो अपन 100 मात्र। कस्ट दिएर हामीलाई सेल्स प्राइसको आधारमा प्रॉफिट निकाल्न भने अब सेल्स त हामीलाई थाहा हुँदैन नि त कति हो सेल्स भनेर। सेल्स थाहा हुन्छ त हामीलाई? भन्नुहोस् त एउटा कुरा भन्नुहोस् त, कस्ट दिएको बेला हामीलाई डाइरेक्ट सेल्स थाहा हुन्छ? थाहा हुँदैन। अब हेर्नुहोस् त, उसले कतिमा बेचेको रहेछ त गुड्स भन्नको लागि? कस्ट चाहिँ कति रहेछ गुड्सको? कस्ट अफ गुड्स कति रहेछ भन्नुहोस् त? रुपिज 80,000 छ कि छैन? के गर्नु पर्यो? हल्ला न भयो है, हल्ला आयो। एड के गर्नु पर्यो भन्नुहोस्? प्रॉफिट गर्नु पर्यो। प्रॉफिट कसरी आउँछ भने मैले भर्खर कस्ट दिएको बेला 90,000 भने त्यही 80,000 इन्टु कति पर्सेन्ट भने 25 हो। कस्ट 90,000 हो कि सर? 90,000। ल यो 90, यहाँ पनि 90। सेल्स कति? पर्सेन्टेज अफ प्रॉफिट कति हो भन्नुहोस् त? पर्सेन्टेज अफ प्रॉफिट कति हो? 25%। के को आधारमा भने त्यसले? सेल्स भने होला। त्यही भएर तल 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट भने 25 हुने भयो कि यसरी। बुझ्यो कि बुझेन यहाँनिर? ल यसरी गर्ने। ल भन्नुहोस् त कति आउँछ यो? कति आउँछ हो?
30,000 30,000 आउँछ 30,000 आयो। अब बेचेको कतिमा रहेछ त गुड्स कतिमा बेचिया रहेछ भन्नुहोस् त बोल्दैनौ त कतिमा बेचिया रहेछ त 1,20,000 मा प्रोफिट खाएर बेच्दैन त अनि उसले प्रोफिट 280 1,20,000 20,000 1,20,000 मा बेचेको रहेछ सेल्स यतिमा बेच्यो अब पुरै आन्सर आएन अझै पनि माथि जाने अझ एकचोटि हेर्नु पर्यो क्वेसन यहाँ हेर्नुहोस् त यसमध्ये उसले 80% मात्र तिर्छ अरे के पैसा अहिले कम्पनी पेड 80% बाइ एन्ड अफ इयर 2064 को लास्टमा उसले कति तिर्छ अरे 80% बोल्नुहुन्न कति तिर्छ अरे 80% 80% भने 1,20,000 को कति तिर्यो उसले निकाल्नुहोस् त 90,000 90,000 तिर्यो है तिर्यो भनेपछि बाँकी कति रहन्छ अब उसले पेड गर्छ ओन्ली पेड ओन्ली एन्ड अफ 2064 को एन्ड भनेको बुझ्नुहुन्छ नि पेड ओन्ली एन्ड अफ 80% कति तिर्यो त 96,000 यति तिर्यो भने अब यहाँबाट आउने भनेको अब उसले अझै तिर्न बाँकी अमाउन्ट हो क्या कति तिर्न बाँकी छ त अझै बाँकी भनेको त्यसलाई हामी एकाउन्ट्स पेएबल 24,000 है एकाउन्ट्स पेएबल जस्तै मान्छौँ कति तिर्न बाँकी छ त अझै 24,000 24,000 हो हो सर 24,000 हो अनि अब मलाई एउटा कुरा के भन्नु पर्यो भने चाहिँ तपाईहरुले उसले पैसा कति तिरिसक्यो 96,000 तिरिसक्यो हैन तिर्यो कि तिरेन तिरो अझै पनि त्यहाँ केही भने होला त्यो क्वेशनमा अरु कुराहरु हेर्नुस् है अझै तिर्न बाँकी छ त्यो भयो हैन यो एकाउन्ट्स पेएबल भयो है यो एकाउन्ट्स पेएबल कसको लागि भयो भन्नुस् त कसबाट कसले किने त स्टक अफ यहाँ हेर्नुस् त